Good evening, sir. Good evening. Okay, I hope I am audible to all of you. Okay, Vaibhav Pandey, good evening. How are you? Good evening, sir. Good evening. ल आज तपाईहरु कतिजना हुनुहुन्छ भनेर आज हामीले एउटा ट्रायल क्लास नै भनौं है यसलाई. Let's see how many of you will join. And our today's topic of discussion is going to be first of all application of derivative. आज मैले तपाईहरुले application of derivative मा Rolle's theorem र mean value theorem यो डिस्कस गर्न गइरहेको छु. Application of derivatives. So in this topic today we are going to discuss topic on discussion भनौं न. Okay, so topic on discussion आजको लागि Rolle's theorem जुन एक्जाम पोइन्ट अफ भ्यू ले एकदम इम्पोर्टेन्ट छ. एउटा 4 मार्क्स टु 5 मार्क्स क्वेशन कहीं जादैन है. Rolle's theorem and mean value theorem. Rolle's theorem and mean value theorem. Okay, so till now only 4 students have joined. Let all of your friends join as soon as possible. छिटो भन्दा छिटो join गर्नु सबैले. Please inform your friends to join the class. सीन त थुप्रैले गरेछन् त. Okay, so till now 4 students have joined. So shall I start then? सुरु गरौँ. र डेरिभेटिभ भन्दा पहिले मैले तपाईहरुलाई यो रोल्स र मीन भ्यालु थ्योरम मैले स्टार्ट गर्दै छु because of the reason you have some basic concepts of derivative already which you have learned in class 11. 11 मै अलिकति यसको कन्सेप्ट पढिसक्नु भएको छ है. So we are going to start Rolle's theorem in our first stage class. पहिला Rolle's theorem पढौं, त्यसपछि mean value theorem र यससँग रिलेटेड क्वेशन सुरु गरौँला. त्यसपछि हामीसँग अझै पनि टाइम रह्यो भने we'll definitely go to your hospitals rule. Okay, that is also not much hard. तपाईहरुलाई स्पेशली अब यो 15 डेज प्याकेजमा तपाईहरुले कुन टपिक पढ्न चाहनुहुन्छ मलाई टपिक्स पनि भनिदिनुस् है. तपाईहरुले जुन टपिक भन्नुहुन्छ मैले त्यही टपिकमा डिस्कस गर्दिन्छु. एउटा डेरिभेटिभ होला हैन, डेरिभेटिभ अर्को एप्लिकेसन अफ डेरिभेटिभ तपाईहरुले भन्दा अझै बेटर हुन्छ. सर एउटा सिम्प्लेक्स छ नि मेथड. के एउटा सिम्प्लेक्स मेथड ल मैले त्यो पनि यहाँ नोट गरे. सिम्प्लेक्स मेथड ल अरु त्यो हस्पिटल रुलहरु सर. त्यो एप्लिकेसन अफ डेरिभेटिभ मा आयो. एप्लिकेसन अफ डेरिभेटिभ मा आउँछ त्यो. त्यसपछि एन्टी डेरिभेटिभ पनि होला तपाईहरुले खोजेको राइट. यस सर. ओके, सो एन्टी डेरिभेटिभ यो पनि एउटा इम्पोर्टेन्ट टपिक छ. अनि डिफरेन्शियल इक्वेसन पनि खोज्दै हुनुहुन्छ होला. इज इट? यस सर. ल डिफरेन्शियल इक्वेसन अनि सिम्प्लेक्स मेथड. अरु टपिक्सहरु पनि कुनै छन् भने भन्नुस् है. सर वेक्टर को यसरी शॉर्ट सरफेस स्टडी गरौँला है. स्योर. ओके, डेफिनेटली. ल भेक्टर. त्यसपछि बाइनोमियल थ्योरम पनि हो. यस सर. ल बाइनोमियल थ्योरम पनि. ओके, यो पनि तपाईहरुले अलिकति गाह्रो मान्नुहुन्छ. ग्रुप थ्योरी कस्तो लाग्छ? ग्रुप थ्योरी कस्तो लाग्छ? सजिलो छ ग्रुप थ्योरी? यस सर. ओके, ल ठीक छ. त्यसो भए अब हामीसँग दिन त थोरै छ. यति पढ्दा पढ्दै हाम्रो 15 डेज त गइहाल्छ होला. ओके, सो हामीले यति नै डिस्कस गरौँला. तपाईहरुले कुनै टपिक एड गर्न मन लाग्छ वा एडिसनल क्लासेसहरु भन्नुहुन्छ हैन, मैले तपाईहरुलाई फ्री अफ कस्ट है
त्यो चाहिँ म फ्री अफ कस्ट प्रोभाइड गरिदिन्छु ल। अहिले हामीले हाम्रो जुन प्याकेज बनाएको छौं 1000 को त्यो प्याकेजमा 15 डेज को प्याकेजमा यति टपिक्स मैले तपाईहरुले डिस्कस गराइदिने भए है। तपाईलाई कुनै टपिक एड गर्न छ भने प्लिज यु मे। सर लेटर भनौँ ल पछि। ओके ल ठीक छ ल, मैले यो सबै क्लियर गरे है त। ओके सो आवर टुडेज टपिक लेट्स स्टार्ट रोज वी आर इन एप्लिकेसन अफ डेरिभेटिभ। पहिला मैले त्यहाँबाट स्टार्ट गरे बिकज त्यो टपिकबाट हाम्रो एउटा स्योर क्वेशन एराइज हुन्छ। ओके सो इन एप्लिकेसन अफ डेरिभेटिभ आवर फर्स्ट टपिक इज रोल्स थ्योरम। रोल्स थ्योरम सजिलो हुन्छ। ओके सजिलो हुन्छ अनि एउटा स्योर क्वेशन पनि यो एक्जामको लागि रोल्स थ्योरम र मिन भ्यालु थ्योरम। सो पहिला अब सबैले पढ्दाखेरि कपी र पेन लिएर बस्नुस्, यसको स्टेटमेन्ट लेखौं। एक्जाममा स्टेट भनेर सोधिरहेको हुन्छ, स्टेट रोल्स थ्योरम। सो लेट्स राइट डाउन इट्स स्टेटमेंट of Rolle's theorem. All of you be ready with your pen and copy. So you may write down if a function fx is continuous, if a function fx is continuous in the closed interval, if a function fx is continuous in the closed interval a comma b, closed interval a comma b, differentiable in the open interval, differentiable in the open interval a comma b. Open interval, now we have to give open interval symbol. Okay, that is open bracket a comma b, and c number f a is equal to f b. F a is equal to f b. So तीनटा condition हाम्रो satisfy हुन्छ भने then there exists at least one point C belongs to the open interval a comma b such that f dash c is equal to 0. Such that f dash c will be equal to 0. अब यसले भन्न के खोजेको छ त्यो हामीले जियोमेट्रिकली लाई इन्टरप्रेट गरौँ। अर्को 1 मार्क्स मा यसको जियोमेट्रिकल इन्टरप्रिटेसन सोध्छ। ओके सो जियोमेट्रिकल इन्टरप्रिटेसन यसले के भन्न खोजेको छ त्यो कुरा हामी जियोमेट्रिकली बुझौँ है त। जियोमेट्रिकल इन्टरप्रिटेसन ल हेर्नुस् त, जस्तै मान हामीसँग कुनै एउटा फंक्सनको हामीले चाहिँ एउटा मान हामीसँग फंक्सन छ fx है। लेट अस सी इट्स जियोमेट्रिकल इन्टरप्रिटेसन। सो सपोज वी हैव अ फंक्सन fx है, यसको ग्राफमा हेरौं। एउटा फिगर बनाउन पर्छ जियोमेट्रिकल इन्टरप्रिटेसनमा, तर कति स्टुडेन्टले के बुझ्छन् भन्दा जियोमेट्रिकल इन्टरप्रिटेसन फिगर मात्रै बनाएर छोड्दिए हुन्छ भन्ने बुझ्छन्। फिगर मात्रै बनाएर छोड्यो भने मार्क्स आउँदैन। ओके so suppose I have taken a curve given by the function fx है। यो कर्व चाहिँ केबाट आयो भन्दा y equal to fx भन्ने फंक्सनको कर्व हो। y equal to fx भन्ने फंक्सनको कर्व हो। अब यसमा हाम्रो के लिम भन्दा एउटा हामीले इन्टरभल लिम। सपोज यो इन्टरभल भनेको जहिले पनि x एक्सिस मा हुन्छ, यो a अनि यो b है। सो अब हामीले यो इन्टरभल लिँदाखेरि यसरी लिन पर्यो कि तपाईको चाहिँ यो जुन हाम्रो a पोइन्ट देखि यो कर्व सम्मको जुन डिस्टेन्स छ है त्यो डिस्टेन्सेसहरु इक्वल हुन पर्यो। जस्तै यो a पोइन्ट मा जुन हो यो कर्व सम्म जुन यो लेन्थ देखिराख्नु भएको छ, दिस लेन्थ इज fa। ओके इट इज fa हो यो लाइन है। अनि अर्को छ फेरि दिस वान, दिस इज fb। सो fa र fb इक्वल हुन पर्यो है। यो हाम्रो फंक्सन y इक्वल टु fx भन्ने फंक्सन हो नि। सो यो a पोइन्ट मा त हाम्रो यो फंक्सनमा a पुट गर्यो भने त fa भनेको y को भ्यालु हो नि त कर्व सम्म। अर्को फेरि fb। सो यो चाहिँ दुईटा इक्वल हुन पर्यो, fa र fb इक्वल हाम्रो कन्डिसन नम्बर 3rd वान। त्यसपछि यो a b को क्लोज्ड इन्टरभल मा यो कर्व चाहिँ कन्टिन्युअस हुन पर्यो है। हो यो चाहिँ कन्टिन्युअस हुन पर्यो, कहीं पनि ब्रेकेज हुन भएन। अनि चाहिँ a b को ओपन इन्टरभल मा डिफरेन्सिएबल हुन पर्यो, मतलब यो जुन कर्व छ यसको डेरिभेटिभ एक्जिस्ट गर्न पर्यो है। तीनटा कन्डिसन हेर्नुस् है। एउटा के छ भन्दा कन्टिन्युअस हुन पर्यो a b को क्लोज्ड इन्टरभल मा। क्लोज्ड इन्टरभल भनेको जसमा a र b दुईटै इन्क्लुड हुन्छ
अर्को चाहिँ a कमा b को ओपन इन्टरभलमा डिफरेन्सिएबल हुन पर्यो र f a र f b इक्वल हुन पर्यो भने यहाँ के हुन्छ भन्दा f dash c इक्वल टु 0 हुन्छ। अब यो भनेको के हो त भन्दा कुनै पनि फंक्सन छ f(x) त्यसको हामीले डेरिभेटिभ निकाल्छौं f dash x, त्यसले हामीलाई के दिन्छ भन्दा इट गिव्स द स्लोप अफ टेन्जेन्ट हैन। डेरिभेटिभले हामीलाई के दिन्छ स्लोप अफ टेन्जेन्ट दिन्छ। भनेपछि यो a र b को बीचमा जुन यो इन्टरभल छ यो इन्टरभलमा कहीँनिर एउटा पोइन्ट एक्जिस्ट गर्छ c भन्ने पोइन्ट, जुन पोइन्टमा यदि हामीले टेन्जेन्ट ड्र गरौँ यो कर्वमा टेन्जेन्ट ड्र गरियो भने त्यसको स्लोप 0 आउँछ भनेको के। टेन्जेन्टको स्लोप 0 आउँछ मतलब यो टेन्जेन्ट x एक्सिस सँग प्यारलल हुन्छ है। टेन्जेन्ट x एक्सिस सँग प्यारलल हुन्छ। ज्योमेट्रिकली यसले भन्न खोजेको त्यही हो। सो यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन कति स्टुडेन्ट्सहरुले फिगर मात्रै बनाएर छोड्छन्, फिगर मात्रै बनाएर छोड्ने हैन, लेख्दिन पर्यो। लेख्दाखेरि यसरी लेख्न पर्यो है। इफ all the conditions of Rolle's theorem, if all the conditions of Rolle's theorem are satisfied, if all the conditions of Rolle's theorem are satisfied, then there exists at least one point C belongs to the open interval a comma b where the tangent to the curve is parallel to x-axis, है। हेर्नुस् त तपाईको टेन्जेन्ट को स्लोप 0 भयो, टेन्जेन्ट को स्लोप 0 भनेको त्यो टेन्जेन्ट चाहिँ x एक्सिस सँग प्यारलल हुन्छ भन्न खोजेको छ है। सो इट इज अबाउट रोल्स थ्योरम। ल पहिला यसको स्टेटमेन्ट लेख्नुस् 1 मार्क्स मा, अनि ज्योमेट्रिकल इन्टरप्रेट गर भनेर सोध्छ, दैट इज नेक्स्ट 1 मार्क्स। अहिलेको प्री बोर्ड को पनि कपी चेक गर्दाखेरि धेरै स्टुडेन्ट्सहरु कपीमा के पाइयो भन्दा उनीहरुले चाहिँ फिगर मात्रै बनाएर छोडेको छन् है। फिगर मात्रै बनाएर छोड्दा मार्क्स आउँदैन। ओके, यो लेख्न पर्यो। यसमा मेन पार्ट के हो त भन्दा टेन्जेन्ट टु द कर्व इज प्यारलल टु द एक्स एक्सिस, इट इज द मेन पार्ट। ल यसको स्टेटमेन्ट फिगर यो लेख्नुस्, त्यसपछि हामी मीन भ्यालु थ्योरम को नि स्टेटमेन्ट लेख्छौं, ज्योमेट्रिकल इन्टरप्रिटेसन लेख्छौं अनि क्वेशन गरौँला। हजुर सर म फेरिबाट जोइन गर्छु है, भोल्युम मेरो सानो भयो। हजुर सर फेरिबाट रिजोइन गर्छु है। ए स्योर मैले यो रेकर्ड पनि गरेको छु, त्यस्तो गाह्रो मान्न पर्दैन है। यु विल गेट द रेकर्डेड भिडियो। ओके, फेरिबाट रिजोइन गर, केही भएन। ल यो लेखेर भ्याउ, त्यसपछि मीन भ्यालु थ्योरम को लेखौं है। ओके, मे आई इरेज दिस? Yes, sir. ल अब यसपछि हामी चाहिँ मीन भ्यालु थ्योरम को है त यसमा केही सोध्न छ भने सोधिहाल्नु, नबुझेपा सोध्नु। ओके, अब चाहिँ हामी ल्याग्रेन्जेस मीन भ्यालु थ्योरम, ल्याग्रेन्जेस मीन भ्यालु थ्योरम, ल्याग्रेन्जेस मीन भ्यालु थ्योरम। मीन भ्यालु थ्योरमलाई एमभीटी पनि भन्छ है, मीन भ्यालु थ्योरम भनेको। ल यसको स्टेटमेन्टमा जाउँ। तपाईहरु सबैजना तिलोत्तमा क्याम्पसकै हुनुहुन्छ कि अरु पनि कलेजको हुनुहुन्छ? तिलोत्तमै हुनुहुन्छ सबै। ओके, ल अब हामी यसको स्टेटमेन्टमा जाउँ। ल ल्याग्रेन्जेस मीन भ्यालु थ्योरम को अब स्टेटमेन्ट लेख्नुस् त। इफ a function fx is a number continuous, if a function fx is continuous in the closed interval, if a function fx is continuous in the closed interval a comma b, अनि b नम्बर मा differentiable
in the differentiable in the open interval a comma b. यसमा दुईटा मात्रै कन्डिसन छ है. Differentiable in the open interval a comma b. Okay, so differentiable in the open interval a comma b. यसमा दुईटा मात्रै कन्डिसन छ. Okay, then there exists at least one point c belongs to open interval a comma b where the tangent यसमा हामीले चाहिँ यो ज्योमेट्रिकल तिर गयो. यसको पहिला हामी चाहिँ मेन पार्ट लेख्दिम. Okay, so at least one point c belongs to a comma b such that f dash c will be equal to fb minus fa upon b minus a. यसको स्टेटमेन्टले यो भन्छ. अब यसको हामी ज्योमेट्रिकल इन्टरप्रिटेसनमा जाउँ. ज्योमेट्रिकलले यसले हामीलाई के दिन खोज्छ त्यो हेरौँ है त. यसले के भन्न खोजेको ज्योमेट्रिकलली त्यो बुझौँ. ल लेख्नुस् ज्योमेट्रिकल इन्टरप्रिटेसन. ल ज्योमेट्रिकलली यसले हामीलाई के चीज दिन खोज्छ त्यो बुझौँ है त. ग्राफबाट बुझौँ. यसको ज्योमेट्रिकली बुझौँ. ल्याग्रेन्ज मिन भ्यालु थ्योरमले के भन्न खोजेको छ. ल सबैले फिगर बनाउनुस् त. जस्तै यो एक्स एक्सिस भयो अनि यो वाइ एक्सिस भयो. ओके, ल यसमा मानौ मैले एउटा कुनै एउटा मैले कर्भ लिए. त्यो कर्भ जस्तो पनि हुन पायो. एउटा सर्टेन इन्टरभल है त. एउटा सर्टेन इन्टरभलमा लियो. जस्तै मानौ यसको यो एउटा यो पोइन्ट भयो, एउटा यो इन्ड पोइन्ट भयो. यो कर्भको दुईटा इन्ड पोइन्ट. यो इन्ड पोइन्ट हाम्रो कहाँनेर छ भन्दाखेरिमा यो ए भन्ने पोइन्टमा र अर्को इन्ड पोइन्ट हाम्रो कहाँनेर छ त भन्दाखेरिमा बी भन्ने पोइन्टमा. भनेपछि ए कमा बी भन्ने एउटा इन्टरभल आयो. ठीक छ. अब यो इन्टरभल आयो भने अब यसले के भन्न खोजेको छ भन्ने कुरा बुझ्ने प्रयास गरौँ है. जस्तै यसको चाहिँ मानौ यो जुन ए भन्ने पोइन्ट छ यो पोइन्टलाई मैले यसको क्यापिटल ए मान्दिम. क्यापिटल ए मान्दिम भने यसको कोअर्डिनेट कति हुन्छ भन्दा ए कमा एफए हुन्छ. ए कमा एफए हेर त. यहाँ ओरिजिनबाट यहाँसम्म ए, यहाँदेखि माथिसम्म एफए. अनि त्यसै गरी यो पोइन्टलाई मैले बी मान्दिम भने यो कति हुन्छ भन्दा बी कमा एफबी हुन्छ है. बी कमा एफबी. अब यो दुईटा इन्ड पोइन्टलाई मैले यसलाई यसरी मैले जोइन गर्दिम भने जुन यो पोइन्ट आउँछ त्यो पोइन्टलाई भनिन्छ सिकेन्ड. एबी लाई जोइन गरौँ एउटा लाइनले. त्यो लाइन जुन जोइन गरिन्छ ए र बी लाई जोइन गर्ने त्यो लाइनलाई भनिन्छ सिकेन्ड. भनेपछि अब हो यो जुन कन्डिसन देखिरहेछ हो एफ ड्यास सी इक्वल टु एफबी माइनस एफए अपन बी माइनस ए. अब यसमा एफबी माइनस एफए अपन बी माइनस ए भनेको के हो त. हामीले स्लोपको फर्मुला सानो क्लासमा पढेका छौँ. स्लोपको फर्मुला के पढेछौँ भन्दा y2 माइनस y1 अपन x2 माइनस x1 भनेर पढिएछ नि. हो यहाँ पनि हेर त. यहाँ fb माइनस fa भनेको y2 माइनस y1 अपन b माइनस a भनेको तिम्रो x2 माइनस x1 छ नि त. त्यो भनेको सिकेन्डको स्लोप हो. ओके, दिस लाइन इज द सिकेन्ड. सो सिकेन्डको स्लोप हो नि त fb माइनस fa अपन b माइनस a. र एफ ड्यास सी भनेको फेरि टेन्जेन्टको स्लोप हो.
हैन f ड्यास c भनेको टेन्जेन्ट को स्लोप हो भनेपछि यो टेन्जेन्ट को स्लोप र सिकेन्ट को स्लोप इक्वल हुन्छ भनेको छ के इक्वल हुनुको अर्थ के हो त भन्दा a र b को बीचमा कहीँनेर एउटा पोइन्ट यस्तो एक्जिस्ट गर्छ सी पोइन्ट जुन पोइन्टमा तिमीले यहाँ यसरी टेन्जेन्ट ड्रा गर टेन्जेन्ट ड्रा गरे भने त्यो टेन्जेन्ट सिकेन्ट सँग के हुन्छ भन्दा प्यारलल हुन्छ है किन प्यारलल भयो किनभने यिनीहरुको स्लोप इक्वल हुन्छ स्लोप इक्वल भएको कारणले गर्दाखेरि चाहिँ स्लोप इक्वल छ त्यही भएर दुईटै के हुन्छ प्यारलल हुन्छ यो चाहिँ यसको के हो त टेन्जेन्ट हो है फिगरमा हेर्न सक्छौ यो टेन्जेन्ट भयो अनि यो चाहिँ सिकेन्ट भयो सो टेन्जेन्ट र सिकेन्ट प्यारलल हुँदो रहेछ यसमा र किन प्यारलल हुँदो रहेछ किनभने दुईटैको स्लोप इक्वल हुन्छ f ड्यास c भनेको स्लोप अफ टेन्जेन्ट र fb माइनस fa अपन b माइनस a भनेको स्लोप अफ सिकेन्ट है स्लोप अफ सिकेन्ट सो यसको ज्योमेट्रिकली हामीले इन्टरप्रेट गर्दाखेरि यसरी लेख्न सकिन्छ if all the conditions of mean value theorem MVT are satisfied, if all the conditions of mean value theorem are satisfied, then there exists at least one point. There exists at least one point C belongs to the open interval a comma b where the tangent to the curve is parallel to the secant joining the endpoints, right? Joining the endpoints. त्यसको हाम्रो मेन पार्ट के भयो भन्दाखेरिमा tangent to the curve is parallel to the secant, okay, joining the endpoints. यो endpoint दुईटा जोइन गरेको छ नि त त्यो जुन secant भयो त्यो secant tangent सँग के हुन्छ प्यारलल हुन्छ सो तिमीलाई एक्जाममा स्टेट ल्याग्रेन्ज मिन भ्यालु थ्योरम इन्टरप्रेट ज्योमेट्रिकल्ली भने स्टेटमेन्ट यो भयो लेख्नै पर्यो ज्योमेट्रिकल इन्टरप्रिटेसनमा एउटा फिगर बनाएर अनि यो पनि लेख्न पर्यो है अहिलेको प्री बोर्डको कपी चेक गर्दाखेरि धेरै स्टुडेन्ट्सहरुले फिगर मात्रै बनाएर छोड्दो रहेछन् के फिगर मात्रै बनाएर छोड्नी होइन त्यो लेख्न पर्यो त्यो ओके टेन्जेन्ट इज प्यारलल टु द सिकेन्ट भनेर लेख्दिन पर्यो ल यति जानेपछि अब हामी यसको क्वेशन तिर लाग्दै छौं लेट्स डू सम क्वेशन्स सर एकछिन ओके यसमा केही नबुझेको छ भने सोध्न सक्छौ है मैले सबै कुरा क्लियरली एकदम ज्योमेट्रिकली इन्टरप्रेट गरेर मैले बताइदिएको छु यो थ्योरमले के भन्न खोजेको छ भनेर रोज थ्योरमले के भन्न खोजेको छ र मिन भ्यालु थ्योरमले के भन्न खोजेको छ दोस बोथ थिंग्स आर एक्सप्लेन्ड क्लियरली नाउ अब हामी यसको क्वेशन्स गर्छौं सर हजुर यो थ्योरममा fa इक्वल टु fb हुन जरुरी छैन चाहिदैन हेर त तिम्रो यो भनेको fa हो हैन यो चाहिँ fa हो अनि यो चाहिँ fb हो fa र fb इक्वल हुन पर्छ भन्ने यसमा क्राइटेरिया चाहिदैन यसमा दुईटा मात्रै कन्डिसन सो गर्ने हो एउटा कन्टिन्युअस एउटा डिफरेन्शिएबल भनेको डेरिभेटिभ हजुर के गरे अब रोज थ्योरम मात्रै हैन त्यो रोज थ्योरममा मात्रै यस सर थ्यांक यू ओके so may I erase this yes sir बुझिराछौ yes sir okay now come to the question the question लेखौं त verify Rolle's theorem for जस्तै a नम्बरमा एउटा मैले क्वेशन लिए fx equals to 3x square minus 4 in minus 1 comma 1 ल यसलाई हामीले सल्भ गरौँ रोज थ्योरम भेरिफाई गर्न पर्यो अब रोज थ्योरम भेरिफाई गर्न रहेछ पहिला हामीले तीनटा कन्डिसन सेटिस्फाई गर्न पर्यो है ल फर्स्टमा
कन्टिन्युअस हुन्छ कि नै त्यो चेक गर्न पर्यो है। यसमा हामीले विचार गर्नुपर्ने हुन्छ। सो हामीलाई फंक्सन दिएको छ fx इक्वल टु 3x स्क्वायर माइनस 4। यसलाई मैले इक्वेसन नम्बर 1 मानिदिए। अब यो 1 मान्दाखेरि जुन हामीलाई यो इन्टरभल दिइराछ नि, यो इन्टरभल -1,1 हो भनेपछि यो रियल नम्बरमा भएको यस्तो यस्तो हो कि यो 0 भयो अनि यो -1 भयो अनि यो 1 भयो भनेपछि -1 र 1 को बीचको जुनसुकै भ्यालु तिमीले यो फंक्सनमा ल्याएर पुट गर्यौ भने सबै भ्यालुले सेटिस्फाई डेफिनिट भ्यालु दिन्छ। विचार गर्ने हो, यहाँबाट विचार गर्ने हो है। -1 र 1 को बीचको जुनसुकै भ्यालु, जस्तै यहाँ 0.1 0.2 0.3 0.4 हैन -0.1 -0.2 जुनसुकै भ्यालु यहाँ राखे पनि डेफिनिट भ्यालु आउँछ कि आउँदैन विचार गर। कहीं पनि अनडिफाइन्ड भ्यालु वा कहीं पनि इनडिटर्मिनेट फर्म आउँछ। यो इन्टरभलबाट हामीले भ्यालु यहाँ पुट गर्दा x को ठाउँमा भ्यालु पुट गर्दा कहीं पनि अनडिफाइन्ड अथवा इनडिटर्मिनेट फर्म आउँछ आउँदैन, सबैको केही न केही भ्यालु आउँछ हैन। सो लेख्दाखेरि यसरी लेख्न सकिन्छ सिन्स, अब त्यही विचार गर अनि लेख्ने हो के। सिन्स इट इज डिफाइन्ड फर अल x बिलोंग्स टु -1,1 ओके। सो अब सबै डिफिनिट भ्यालु आउँछ भने सबै x को लागि y आउँदो रहेछ। fx भनेको त y हो नि त हैन, fx भनेको y हो। सो सबै x को लागि y आउँछ भने त्यस्ता x, y त टन्नै बन्दो रहेछन्। अब टन्नै बन्दो रहेछन् भने तिम्रो चाहिँ त्यो कर्व चाहिँ कन्टिन्युअस हुँदो रहेछ। सो वी क्यान से सिन्स सो इट इज कन्टिन्युअस in closed interval -1,1 -1,1 मा कन्टिन्युअस हुन्छ। यति लेख्दैपछि पहिलो पार्ट सकियो। अब सेकेन्डमा जाम, हामीलाई डिफरेन्सिएबल हुन्छ कि नै त्यो चेक गर्न पर्यो। सो हामीलाई फंक्सन दिएको छ fx इक्वल टु 3x स्क्वायर माइनस 4 भनेपछि यसको डेरिभेटिभ कति हुन्छ त f डैश x कति हुन्छ त्यो निकाल। f डैश x कति हुन्छ, 3x स्क्वायर को डेरिभेटिभ कति हुन्छ 6x हुन्छ भन त। यस सर। यस सर। अनि 4 को डेरिभेटिभ 0 हुन्छ 0। भनेपछि 6x यस लेखे भयो, सर। 6x मात्रै हुन्छ नि, 3x स्क्वायर डेरिभेटिभ 6x हुन्छ। अब यहाँ अब फेरि विचार गर्ने है, -1,1 को ओपन इन्टरभलबाट जुनसुकै भ्यालु यहाँ राखे पनि फाइनाइट भ्यालु आउँछ कि आउँदैन? फाइनाइट भ्यालु आउँछ। कहीं पनि Yes, sir. अनडिफाइन्ड वा इनडिटर्मिनेट फर्म आउँछ र आउँदैन। सो यसरी लेख्न सकिन्छ which exists for all x belongs to open interval of -1,1. Hence it is differentiable. In ओपन इंटरवल -1,1 यति मात्रै भएर भएन, हामीले fa र fb पनि इक्वल शो गर्न पर्यो। fa भनेको f अफ -1 है, यो -1 भनेको a, यो भनेको b हो, -1 भनेको a, 1 भनेको b। सो fa भनेको f अफ -1 कति हुन्छ यो फंक्सनमा पुट गर्न पर्यो है। सो इट विल बी 3 * 1 स्क्वायर माइनस 4, यो गर्दा -1 आउँछ। अनि fb निकाल, fb भनेको f अफ 1 भनेको 3 * 1 स्क्वायर माइनस 4, यो गर्दा पनि -1 आउँछ। भनेपछि देयरफोर fa इज इक्वल टु fb भयो। fa र fb पनि इक्वल आयो। अच्छा है, ल fa र fb पनि इक्वल आयो। ओके, अब fa र fb पनि इक्वल आयो भने अब हामी तीनटै कन्डिसन सेटिस्फाई भइसक्यो के भनेपछि अब यहाँ लेख्न सकिन्छ सिन्स अल द 3 * -1 हुन पर्ने हैन र a स्क्वायर सरी बुझ्यौ यो फंक्सन हेर त ल। सो सिन्स all the conditions of Rolle's theorem are satisfied
since all the conditions of Rolle's theorem are satisfied, so there exists यो there exists को एउटा सिम्बल छ कतिको पढ्यो यस्तो खालको उल्टो ई there exists को सिम्बल there exists at least one point C belongs to open interval of -1, 1 such that Rolle's theorem of statement हेर्नु के छ such that f dash C is equal to 0 छ अब f dash C भनेको कति हुन्छ त हेर त f dash C यहाँबाट डेरिभेटिभ निकालेका थियौं है सो यहाँ हेर्दाखेरि f dash C भनेको 6C लेख्न पाइयो 6C equal to 0 अब यहाँ C निकाल C भनेको 0/6 भनेपछि therefore C is equal to 0 नै आयो अब यो 0 -1 र 1 को बीचमा पर्छ कि पर्दैन पर्छ सर पर्छ भनेपछि belongs to -1, 1 यो पर्ने पोइन्ट आयो hence verified ओके सर अरु पनि पॉइंट दिन सक्छ हामीलाई रोज थ्योरमलाई प्रुभ गर्नलाई रोज थ्योरम प्रुभ गर्नलाई त कस्तो पोइन्ट भन्नाले बाबु एटलिस्ट एउटा पोइन्ट कम्तिमा एउटा पोइन्ट आउँछ एउटा भन्दा बढी पोइन्ट पनि आउन सक्छ कहिलेकाहीँ ए ठीक छ सर ल ल अब एउटा क्वेशन तपाईहरुले आफैले पनि प्रयास गर्नुस् त म तपाईहरुलाई दिन्छु ल बी नम्बर क्वेशन तपाईहरुलाई मैले क्लास वर्क दिए ट्राई गर्नुस् सबैले बी नम्बरमा तपाईहरुले कुन गर्नुस् त भन्दाखेरिमा fx equals to x plus 1 x minus 2 in -1, 2 ल in -1, 2 ल यो क्वेशन ट्राई गर्नुस् fx equals to x plus 1 x minus 2 in -1, 2 अब फंक्शन यसरी हाम्रो प्रोडक्ट को फर्ममा दिइराछ भने कन्फ्युज हुने हैन है यसलाई हामीले सिम्पल फर्ममा चेन्ज गर्न सकिन्छ fx भनेको हामीलाई के दिइराछ x plus 1 अनि x minus 2 यसलाई सिम्पली मल्टिप्लाई गरिदिनुस् कति हुन्छ x square minus 2x plus x minus 2 सो यो गर्दा x square minus x minus 2 हुन्छ नि त आखिर यो भनेको यही त हो एउटै कुरा हो यस्तो फर्ममा चेन्ज गरिदिनुस् काम गर्न सजिलो हुन्छ र मैले जहाँ जहाँ एडिट गर्न पर्ने हो मैले त्यो चाहिँ मेटिरहेको छु है ल अरु चाहिँ सबै सेम हुन्छ यति ल्याङ्ग्वेज सेम हुने भयो सबै क्वेशनमा यति ल्याङ्ग्वेज जुन मैले लेखे यहाँ सेम हुने भयो ल हामीलाई यहाँ fx दिइराछ कति छ x plus 1 x minus 2 देछ यसलाई मल्टिप्लाई गरेको छु मैले यहाँ मल्टिप्लाई गरेर के आउँदो रहेछ त भन्दा x square minus x minus 2 हैन यसलाई इक्वेसन नम्बर 1 मान्दिम ओके अब यो पनि हाम्रो पोलिनोमियल इक्वेसन हो -1 र 2 को बीचको यो इन्टरभलको जुनसुकै भ्यालु यहाँ ल्याएर राखे पनि you will get a finite value so you can see since it is defined for all x belongs to -1, 2 okay so it is continuous in closed interval -1, 2 यो सबै x का लागि यो फंक्शन डिफाइन्ड छ so it will be continuous अब अर्को छ हाम्रो fx equals to कति छ भन्दाखेरिमा x square minus x minus 2 छ हैन ल x square minus x minus 2 छ भने यसको डेरिभेटिभ कति हुन्छ भन त 2x minus 1 2x minus 2x minus 1 very good
x square को 2x x को 1 हुने भयो. So which exists for all x belongs to open interval of -1, 2. Okay. So it is differentiable. Equation number 2 मान्यो. Okay, 2x minus 1. So it is differentiable in open interval -1, 2. अब निकालौं f a र f b. f a भनेको f of -1. f of -1 भनेको -1 को स्क्वायर minus -1 -2 कति आउँछ ल भन्नुस् त? कति आउँछ? 0. ओके 0. ल f b निकाल्नुस्. f b भनेको f of 2 that is 2 square minus 2 minus 2 यो गर्दा पनि कति आउँछ? 0 आउँछ हैन. So f a is equal to f b. So you can say since all the conditions of Rolle's theorem are satisfied, so there exists at least one point C belongs to open interval of -1, 2 such that f dash C equal to 0. अब f dash C भनेको त डेरिभेटिभ मा हेर्ने हो नि त. So 2c minus 1 हुने भयो. 2c minus 1 will be equal to 0. यसलाई सल्भ गर्नुस् त. 2c equal to 1 हुन्छ भने c will be equal to 1/2. यो 1/2 -1 र 2 को बीचमा पर्छ कि पर्दैन? पर्छ obviously. So belongs to -1, 2. Hence verified. Finished. ल अब यस्तै खालको तपाईलाई म एउटा ट्रिग्नोमेट्रिक फंक्सन दिन्छु. ट्रिग्नोमेट्रिक फंक्सन ट्राई गर्नुस् त ल. ल ट्रिग्नोमेट्रिक फंक्सन सी नम्बरमा जाउँ. जस्तै fx equal to sin x, fx equal to sin x अनि x belongs to 0, pi. Okay, x belongs to 0, pi. ल यो गर्नुस्. x belongs to 0, pi. ल यो ट्राई गरौँ त सबैले. यो ट्रिग्नोमेट्रिक फंक्सन हो. यसमा ट्राई गरौँ. So fx equals to sin x दिइराछ. अब यो sin x भनेको 0 र पाई को बीचको जुनसुकै भ्यालु यहाँलाई राख्दा पनि फाइनाइट भ्यालु आउँछ कि आउँदैन? आउँछ है. आउँछ. कहीं पनि अनडिफाइन्ड त आउन्न नि त. So it is defined for all x belongs to 0, pi. So it is continuous in 0, pi. अब फेरि हामीलाई fx equal to sin x देछ भने डेरिभेटिभ कति हुन्छ? f dash x equals to sin x को डेरिभेटिभ कति हुन्छ? cos sin x को डेरिभेटिभ हुन्छ cos x है. which exists for all x belongs to open interval of 0, pi. 0, pi को बीच 0 र पाई को बीचको जुनसुकै भ्यालु cos मा यहाँ राख्दा पनि you will get finite value. Okay, so it is differentiable in open interval of 0, pi. अब थर्ड मा जाउँ. f a निकाल्नुस्. f a भनेको f of 0, f of 0 भनेको sin 0, sin 0 भनेको कति हुन्छ? 0 हुन्छ. अनि f b निकाल्नुस्. f b भनेको f of pi, pi भनेको 180. so it will be sin pi, sin pi भनेको पनि कति हुन्छ? 0 नै हुन्छ. so we will get f a will be equal to f b. इक्वल आयो नि त. यो पनि 0, यो पनि 0 आयो. So you can say since all the conditions of Rolle's theorem are satisfied,
So there exists at least one point C belongs to open interval of 0, pi such that f dash C will be equal to 0. f dash C भनेको त cos C हो नि त हैन, त्यहाँ हेर्नुस् cos C equal to 0. So cos C 0 भयो भने cos C equals to 0 भनेको cos कति हो? 0 भनेको cos कति हो? cos 90 degree हो. That means cos pi by 2 हो कि हैन भन त? ओके, धेरै स्टुडेन्ट्सहरुले यही पनि बिगारेको पाइएछ है. भनेपछि therefore C will be equal to pi upon 2. अब यो pi upon 2 0 र pi को बीचमा पर्छ कि पर्दैन? पर्छ obviously हैन. So belongs to open interval of 0, pi. Hence verified. Hence verified. ल अब तिम्रो चाहिँ यस्तै यस्तै क्वेशन्सहरु आउँछ रोल्स थ्योरममा है. एकदम हाम्रो पकेट रिभिजन क्लास जस्तो भइराछ यो. ल स्टुडेन्ट्सहरु चाहिँ अहिले 10 जना अघि जोइन गर्नु भएको थियो. 10 जनामा अब स्टुडेन्ट्सहरुले चाहिँ क्लास चाहिँ मिस नगर्नु है. त्यो ग्रुपमा जोइन गरेका सबै साथीहरुले क्लास लिनुस्. यो Oppo A5s ले आफुलाई रिनेम गर्नुस् त प्लिज. Oppo A5s मैले स्टुडेन्ट चिन्न पर्छ है. तपाईहरुले यस्तो नेमबाट आउनु भयो भने मैले तपाईहरुलाई रिमुभ गर्न बाध्य हुन्छु. सो प्लिज आई एम गिभिङ यु टाइम फर अ सिंगल मिनेट. Oppo A5s अब त टेक्नोलोजीमा एकदमै जानिसक्नु भयो होला है. आफुलाई रिनेम सिनेम गर्न तपाईहरुलाई समस्या नहोला. सो छिटो आफुलाई रिनेम गरिहाल्नु होला. रिनेम गर्नु भएन है Oppo A5s ले. Okay, so यस्तो फेक नेमबाट प्लिज जोइन नगर्दिनु होला. Okay, so now let's go to mean value theorem. ल क्वेशन लेख्नुस् त. Verify mean value theorem. Verify mean value theorem for, let's go A number मा के छ भन्दाखेरिमा fx equals to 3x square minus 2x 3x square minus 2x in 1, 3 in 1, 3. Okay, so you have to verify mean value theorem. ल अब यसको पनि हामीले स्टेटमेन्ट अघि हामीले लेखेका थियौं, त्यसैले हामीले फलो गरौँ है त. लेट्स फलो दैट. यसमा दुईटा कन्डिसन छ, त्यसपछि हामी कन्क्लुजनमा जाउँला. दुईटा कन्डिसनमा कन्टिन्युअस र डिफरेन्सिएबल मात्रै शो गर्न पर्छ. सो फर्स्ट मा हेरौं. हियर fx हजुर त्यसको स्टेटमेन्ट गरौँ हामी मीन भ्यालु थ्योरमको. इसको स्टेटमेन्ट के अघि नै हामीले लेखेका थियौं. मीन भ्यालु थ्योरमको अघि पहिला रोल्स थ्योरमको लेखियो, पछि मीन भ्यालु थ्योरमको लेखिएको थियो. तिम्रो क्लास छुट्यो? नहीं सर, ठीक छ लेखेका छौं. ल अब यसमा हामीले यसलाई चाहिँ ल हेर है. पहिला कन्टिन्युअस विचार गरौँ. fx equals to 3x square minus 2x पोलिनोमियल इक्वेसन हो हैन. यसमा यो 1, 3 को बीचको जुनसुकै भ्यालु यहाँ ल्याएर x को ठाउँमा राखे पनि you will get a finite value. So same language which is defined हैन, which is defined for all x belongs to closed interval of 1, 3 1, 3. So it is continuous. So it is continuous in closed interval of 1, 3. Continuous मा same language. Differentiable लाई पनि हाम्रो same काम हुन्छ. Here fx is equal to के छ त हामीसँग 3x square minus 2x छ. भनेपछि f dash x कति हुन्छ? भन त यसको डेरिभेटिभ कति हुन्छ? 6x
6x अनि -2 हुन्छ है Yes, sir. 6x -2 ल अब यो पनि के भयो त भन्दा which exists for all x belongs to open interval of 1, 3. Okay, therefore it is differentiable in open interval of 1, 3. ल दुईटा कन्डिसन हामीलाई चाहिएको थियो मीन भ्यालु थ्योरममा दुईटै कन्डिसन सेटिस्फाई भयो अब यता लेखौं हामीले अब कन्क्लुजनमा since all the Sir. हजुर यति गरेर नै कन्क्लुड गर्दिने के भनेको र अब यति गरेर नै कन्क्लुड गर्दिने हो मीन भ्यालु थ्योरममा दुईटा मात्रै कन्डिसन छ नि त ए मीन भ्यालु थ्योरम ल्याग्रेन्जेस मीन भ्यालु थ्योरम हो के रे यो ल्याग्रेन्जेस भन्ने म्याथमेटिशियनले यही दुईटा मात्रै कन्डिसन चाहिँ हुन पर्छ भनेछन् के वी आर फलोइङ द म्याथमेटिशियन्स हामीले गरे होइन कि म्याथमेटिशियनले यस्तो गर भनेर हामीले त्यो फलो गर्दै छौं है एउटा कन्टिन्युअस सो गर्ने एउटा डिफरेन्शिएबल सो गर्ने यति मात्रै ओके सो सिन्स अल द कन्डिसन्स अफ मीन भ्यालु थ्योरम आर satisfied so there exists अघि नै मैले भनेको सिम्बल है there exists at least one point C belongs to open interval of 1, 3 such that के थियो गरे अघि नै मैले लेखाएको थिएँ सम्झिन्छौ f dash C is equal to fb minus fa upon b minus a थियो ओके सो अब f dash C भनेको हाम्रो यहाँबाट कति हुन्छ हेर त f dash C भनेको 6c minus 2 this is equal to fb भनेको f of 3 minus fa भनेको f of 1 हेर त यो a हो a भनेको 1 b भनेको 3 हैन अनि फेरि upon 3 minus 1 सो अब यो गर्दाखेरि कति हुन्छ भन्दा 6c minus 2 equals to f3 भनेको कति हो त यो फंक्सनमा पुट गर f3 भनेको 3 into 3 square minus 2 into 3 यही हो अनि माइनस f1 भनेको 3 into 1 square minus 2 into 1 अनि फेरि डिवाइडेड बाइ 3 minus 1 भनेको 2 यो 2 ले क्रस मल्टिप्लाई गरे भने 12c minus 4 भयो क्रस मल्टिप्लाई गर्दै बेला यतापट्टि हैन सो दिस विल बी इक्वल टु 3 9 27 minus 6 अनि फेरि minus 3 minus 2 so this will be हामीले c को भ्यालु निकाल्न छ है 12c minus 4 equals to 21 minus 1 भयो okay so this will be 12c minus 4 equals to 20 so अब यसलाई सल्भ गर्दाखेरि 12c equals to 20 plus 4 okay so अब यता लेखौं मैले 12c equals to 24 therefore c equals to 24 divided by 12 so therefore c equals to 2 आयो अब 2 चाहिँ यहाँ पर्छ कि पर्दैन यो इन्टरभलमा हेर त पर्छ कि पर्दैन पर्छ belongs to 1, 3 hence verified okay यसरी हाम्रो ल्याग्रेन्जेस मीन भ्यालु थ्योरमको पनि एउटा क्वेशन भेरिफाई भयो ल अब एउटा क्वेशन तपाईहरुले ट्राई गर्नुस् है त मैले फेरि यसैमा अर्को एउटा क्वेशन दिए बी नम्बर ल कुन गर्नुस् त भन्दाखेरिमा ल यो क्वेशन ट्राई गर्नुस् तपाईले f x is equal to x cube plus x square minus 6x in minus 1, 4 in minus 1, 4 ल यो ट्राई गर्नुस् fx equals to x cube plus x square minus 6x in minus 1, 4
ल यो सबैले क्लास वर्क गरौँ ल गर्नुस् म यसो हल्का पानी खाए है यसमा पनि हाम्रो सबै ल्याङ्ग्वेजहरु सेम हुन्छ मात्रै हाम्रो चेन्ज गर्न पर्ने ठाउँहरु हेरौं जस्तै एउटा यो फंक्सन चेन्ज भयो त्यसपछि यो इन्टरभल चेन्ज भयो अनि यो फंक्सन चेन्ज भयो डेरिभेटिभ चेन्ज हुन्छ अनि यो इन्टरभल चेन्ज भयो यो इन्टरभल चेन्ज भयो फर्मुला सेम यो मेट्दिम यताको May I erase this all? Yes, sir. Yes, sir. ल यो नितान्त तपाईहरुको यो पेड क्लास हो सो यो लिंक अन्त यताउता शेयर नगर्नु होला है त्यो गर्दाखेरि यहाँ चाहिँ फेरि इलिगल मान्छेहरु छिर्यो भने उनीहरुले पढ्ने भन्दा डिस्टर्ब मात्रै गर्छन् अरु केही गर्दैनन् त्यसमा पढाउने मान्छे म सिरियस र तपाईहरु पढ्ने मान्छे सिरियस यति मात्रै हामीले यहाँ जोइन गरौँ अरुलाई जोइन नगरौँ ओके ओके सर बाहिरी मान्छेहरु छिर्यो भने डिस्टर्ब गर्ने काम मात्रै गर्छन् है सो तिनीहरुले एलाउ नगरौँ हजुर एउटा रश्मिता काफ्लेलाई पनि जोइन गर्नु न त्यो ठीक छ नि अब त्यो ग्रुपमा चाहिँ अब को आउने हो हैन त्यहाँ कसैले जोइन गरेका छौ तिनलाई ग्रुपमा नाइ गरे छैन भने छैन सर अनि त्यहाँ एड गर न त एड गर मैले एप्रुभ गर्दिन्ला हुन्छ सर ल प्रीति गुरुङले ग्रुप लिभ गरेकी रहेछन् यिनलाई मैले भनिरहेको छु है चन्दु छ यहाँ चन्दु यस सर त्यो जो पाए त्यसलाई एड नगर्दे बाबु है किन भन्दाखेरि अब उनीहरुको इन्ट्रेस्ट नहुन सक्छ हैन सो पहिला सोध यस्तो यस्तो हो पढ्ने हो भने जोइन गर भनेर राम्रोसँग सोध हुन्छ पढ्छु भने नि बल्ल ग्रुपमा एड गर ओके सर ल यसमा हामीलाई फंक्सन के दिइराछ हेर त द फंक्सन इज x³ + x² - 6x यो पनि हाम्रो एउटा पोलिनोमियल फंक्सन हो सो -1 - 1,4 को बीचमा हाम्रो जुनसुकै भ्यालु यहाँ ल्याएर राखियो भने इट विल बी डिफाइन्ड डेफिनेट भ्यालु आउँछ सो वी क्यान से which is defined for all x belongs to the closed interval of -1,4 so it is continuous in -1,4 यो सेम भयो अब हाम्रो फंक्सन दिएको छ fx भनेको x³ + x² - 6x यसको डेरिभेटिभ कति आउँछ x³ को डेरिभेटिभ हुन्छ 3x² अनि x² को हुन्छ 2x Plus अनि 2x minus 6. ओके गुड अब यो डेरिभेटिभ पनि हाम्रो पोलिनोमियल फंक्सन नै आयो सो -1,4 को बीचको जुनसुकै भ्यालु यहाँ ल्याएर राख्दा पनि यहाँबाट जुनसुकै भ्यालु यो फंक्सनमा ल्याएर राखे पनि यु विल गेट डेफिनेट भ्यालु सो वी क्यान से which exists for all x belongs to open interval of -1,4 so it is differentiable in -1,4 यो पनि भयो सकियो अब since all the conditions of mean value theorem are satisfied so there exist यो भनेको there exist को सिम्बल हो at least one point c belongs to open interval of -1,4 such that f dash c will be equal to fb minus fa upon b minus a ओके सो अब हाम्रो f dash c भनेको के हुन्छ त यही फंक्सन जुन डेरिभेटिभ छ यसैमा हामीले x को ठाउँमा c पुट गर्ने हो सो यो कति हुन्छ भन्दा
3c square plus 2c minus 6. This will be equal to f b भनेको f of 4 हैन हाम्रो यो a भयो यो b भयो -1 भनेको a b भनेको 4. So f4 minus f of -1 upon 4 minus -1 b minus a 4 minus -1. ल अब यो गर्दाखेरि कति हुन्छ र त 3c square plus 2c minus 6 equal to f of 4 भनेको कति हुन्छ हाम्रो फंक्सन यहाँ छ है f of 4 यहाँ ल्याएर पुट गरौँ त it will be 4 cube plus 4 square minus 6 into 4 okay f of 4 अनि फेरि माइनस f of -1 भनेको -1 को क्यूब अनि फेरि प्लस -1 को स्क्वायर minus 6 into -1 okay अनि फेरि डिवाइडेड बाइ 4 plus 1 भनेको 5 यो 5 ले त क्रस मल्टिप्लाई गर्देऊ 5 3 जा 15 15c स्क्वायर प्लस 5 2 जा 10c minus 6 5 जा 30 this is equal to यो कति हुन्छ 4 4 64 plus 16 minus 6 4 जा 24 minus यो भनेको -1 plus 1 अनि फेरि प्लस 6 1 जा 6 ल यसलाई अब सल्भ गरेर c निकालौं so it will be 15c square plus 10c minus 30 is equal to यो कति हुन्छ हेर त 64 you may use your calculator एकैचोटी गर्दा नि हुन्छ so 64 plus 16 minus 24 गर्दाखेरि यो भयो 56 56 minus अनि यतापट्टि आउँछ 6 plus 1 minus 1 काटियो है so this will be 15c square plus 10c minus 30 is equal to 50 okay ल अब यहाँ थोरै मलाई स्पेस चाहिन्छ 15c square plus 10c minus 30 minus 50 okay equals to 0 भयो हैन so this will be or 15c square plus 10c minus 80 is equal to 0 त मैले यतापट्टि इरेज गरौँ लेफ्ट साइड को यो इरेज गर्छु है त मलाई यो फ्याक्टराइज गरेर भ्यालु निकाल्न पर्ने छ गर्दै जाऊ फ्याक्टराइज गर्दै जाऊ त्यसमा पहिला हामीले कमन लियौ हेर त हाम्रो के छ 15c स्क्वायर प्लस 10c अनि माइनस 80 छ हैन त्यसबाट हामीले 5 कमन लिन सकियो 5 कमन लियो भने कति हुन्छ 3c स्क्वायर प्लस 2c माइनस 16 इक्वल्स टु 0 सो 5 यता ल्याएर डिवाइड गरिदियो भने 3c स्क्वायर प्लस 2c माइनस 16 इक्वल टु 0 नाउ लेट्स फैक्टराइज इट मल्टिप्लाई गर्दा 16 3 जा 16 त्यहाँ 48 16 3 जा 48 सबट्र्याक्ट गर्दा 2 चाहियो सो 8 equals 6 यस सो यहाँ हामीले 8 minus 6 c गर्न पर्यो अनि minus 16 equal to 0 go on solving 3c square plus 8c minus 6c minus 16 equal to 0 अब यसमा हाम्रो c कमन आयो भने 3c plus 8 अनि यसमा -2 कमन आयो भने 3c plus 8 equal to 0 so यो गर्दाखेरि हाम्रो 3c plus 8 र c minus 2 equal to 0 आयो है अब हामीले यहाँ आइदर अर गरौँ so either 3c plus 8 equal to 0 हैन यहाँबाट हाम्रो कति आउँछ भन्दा 3c equals to -8 यहाँबाट c equals to -8/3 -8/3 भनेको त -2 point something हो के हेर त 8/3 भनेको 2.67 आइछ हैन 2.67 त्यो चाहिँ यो इन्टरभलमा पर्छ कि पर्दैन -1,4 मा पर्छ कि पर्दैन हजुर पर्दैन पर्दैन हैन सो इट डज नट बिलोङ टु -1,4 एउटा अब अर्को पनि त छ नि हामीसँग और c -2 equal to 0 c -2 equal to 0 गर्दाखेरि therefore c equals to 2 आउँछ यो c equals to 2 यहाँ पर्छ कि पर्दैन यसमा पर्छ पर्छ
Yes, so belongs to -1, 4. Hence verified. कम्तीमा एउटा पोइन्ट त पर्ने आयो नि त ल इट इज भेरिफाइड ल अब आज 10 पनि बज्यो हैन जाँदाखेरि तपाईलाई आज मैले यो मिन भ्यालु थ्योरमको एउटा क्वेशन म होमवर्क दिएर जान्छु र भोलिको क्लासमा हामीले यल हस्पिटल्स रुल गर्छौं र त्यसपछि हामी यसको टेन्जेन्ट नर्मलहरुतिर जान्छौं कोनिक सेक्सन पनि पढ्नी होला नि Yes, sir. इलिप्स हाइपरबोला कतिको जानिन्छ पढ्ने हो Sir, सर त्यो पनि। ल मैले चाहिँ तपाईहरुलाई यो क्लासमा त्यो पनि प्रोवाइड गर्छु है सर हजुर पहिले यस्तो गरौँ न जस्तै यो यस्तै जस्तो गराउनु भएछ थ्योरीहरु भयो थ्योरमहरु भयो पहिले यो गरौँ ओके स्योर क्वेशनहरु के हैन सर त्यो कोनिक सेक्सनको नि एउटा स्योर क्वेशन हुन्छ है यो सब पहिले थ्योरीहरु यस्तो हैन 2 दिनमा सकिन्छ ओके सर ल fx equal to e power x and x belongs to 0, 1 ल एउटा यो क्वेशन होमवर्क गर्नु त मीन भ्यालु थ्योरम भेरिफाई गर्ने fx equals to e power x and x belongs to 0, 1 ट्राई गर्नु सेम यही स्टेप्सहरु फलो गर्नु नजाने मैले यसलाई भोलिको क्लासमा तपाईहरुलाई क्लियर पार्दिन्छु ओके सो आई होप you enjoyed the class today भयो यो अब स्क्रिन शेयर बन्द गर्दिम हुन्छ Yes, सर sir. ल अब यसमा रश्मिता काफले एकजना हाम्रो नयाँ स्टुडेन्ट थपिनु भएन ल यदि क्लास मन परेछ भने साथीहरुलाई भन्नुस् धेरै नराखौँला 20 जना सम्म 20 जना भन्दा बढी नराखौँला यो क्लासमा ल यतिमै जामला ओके सो हैव अ स्वीट ड्रीम कीप प्र्याक्टिसिङ मेहनत धेरै गर्न पर्ने छ है अनि भोलि सुनम त भोलि के छ भोलि त बुद्ध पूर्णिमा हो अनि पढ्ने सर लुम्बिनी जान छ मलाई राति लुम्बिनी जान छ यस अनि कारण चाहिँ यो 9 बजेसम्म म फर्किए भने क्लास लिन्छु है 9 बजेसम्म त्यहाँ 7 बजे दीप प्रज्वलन हो रातिमा 7 बजे दीप प्रज्वलन हो म त्यहाँबाट 8 बजे हिँडे भने पनि यहाँबाट 8:30 बजेसम्म आइपुग्छु घर चाँडै आएछ भने क्लास लिन्छु ढिलै आए पनि एकछिन वेट गर्नु है त हुन्छ सर I will keep informing you by sending message in the group म त्यहाँ इन्फर्म गरिरा हुन्छु है सकभर क्लास लिन्छु क्लास मिस गर्दैन मैले हुन्छ ओके बाइ बाइ हैव अ स्वीट ड्रीम बाई बाई सर सर